नमस्कार यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणबाट थप 55 जनाको मृत्यु, 7660 जना संक्रमित थपिए। काठमाडौँ कोरोनाको हटस्पट बनेपछि निषेधाज्ञा एक हप्ता लम्बाइयो, थप कडाई गर्न निर्देशन। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने भएपछि माओवादीद्वारा सरकारको समर्थन फिर्ता लिने निर्णय। कांग्रेसले पनि विपक्षमा मतदान गर्ने, ओलीलाई विफल बनाउने विपक्षीको रणनीति। जनता कोरोना महामारीले हायल कायल हुँदा पनि राजनीतिक दलहरू भने सत्ता समीकरणको जोड घटाउमै व्यस्त। जसपा फुटाएरै भए पनि बहुमत जुटाउने ओलीको दाउ। निषेधाज्ञा लम्बिँदै जाँदा उद्योग सञ्चालनका लागि आवश्यक कच्चा पदार्थको अभाव, व्यवसाय सधैँका लागि बन्द गर्नुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरू चिन्तित। र कोरोनाले शिथिल बनेपछि भारतको दिल्लीमा मुख्यमन्त्री केजरीवालद्वारा जनतालाई राहत प्याकेजको घोषणा। 2 महिना निशुल्क खाद्यान्न र 5000 नगद सहयोग गरिने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 55 जनाको मृत्यु भएको छ। एकै दिनमा मृत्यु हुनेको यो संख्या अहिलेसम्मकै उच्च हो। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3417 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी थप 7660 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 16131 पीसीआर परीक्षणमा 7587 र एन्टिजेन परीक्षणमा 73 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 3,51,005 पुगेको छ, जसमा 59,798 जना सक्रिय संक्रमित छन्। यस्तै थप 1,775 जना कोरोनाबाट मुक्त भएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा आगामी 29 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको आज बसेको बैठकले थप 1 साता निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। संक्रमणको दर बढ्दै गएको तथा आन्तरिक हवाई उडान मंगलबार रातिदेखि र बाह्य उडान पनि बिहीबार रातिदेखि बन्द भएको अवस्थामा उपत्यकाभित्रका 3 जिल्लामा पनि 29 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। तीनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ आजको बैठकले। यो चाहिँ अहिले अब हामीले 23 गते बिहानदेखि लागू हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि 1 हप्ता थप गर्ने निर्णय गर्यौँ। विवाहका लागि सवारी पास आवश्यक नपर्ने र दूरी कायम गर्ने गरी साविकै व्यवस्थालाई निरन्तरता दिइने बैठकले निर्णय गरेको छ। यस्तै सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवत जावतमा सहजीकरण गर्ने, सम्बन्धित सञ्चारगृहहरूले न्यूनतम कर्मचारीहरू मात्र खटाउन र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउन भनिएको छ। अब बाँकी समाचार। कोरोना संक्रमण र निषेधाज्ञा बीच प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले जीवन गुमाउनु पर्ने स्थिति आउन नदिने रटान लगाउँदै आएका छन्। तर कोरोना संक्रमितले अक्सिजन सहितको अस्पताल नपाउँदा ज्यान गुमाइरहेको तीतो यथार्थ हाम्रा अगाडि छ। यता विज्ञ पनि सरकारको कामप्रति सन्तुष्ट छैनन्। एक रिपोर्ट। कुनै पनि नागरिक स्वास्थ्य सुविधाबाट वञ्चित हुनु नपरोस् र महामारीका कारण कसैले जीवन गुमाउनु नपरोस् भन्नेमा सरकार संवेदनशील छ। नागरिकको जीवन रक्षा यस सरकारको पहिलो दायित्व हो भन्नेमा म पुनः जोड दिन चाहन्छु। त्यसैले महामारीको दोस्रो लहरको रोकथाम र नियन्त्रणका लागि सरकारका सबै संयन्त्र परिचालन सोमबार सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई दिएको आश्वासन हो यो।
यति बेला कोरोना संक्रमणको त्रासका कारण काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा निषेधाज्ञा जारी छ। कोरोना भाइरस संक्रमित र मृतकको संख्या दिनदिनै बढिरहेको छ। एक हप्तामा कोरोना संक्रमणबाट 250 जनाले ज्यान गुमाइसकेका छन्। विभिन्न जिल्लामा सिकिस्त भएका बिरामीलाई काठमाडौँमा उपचार गर्न ल्याउन चाहने धेरै छन्, तर काठमाडौँमा अक्सिजन, आइसियु र भेन्टिलेटर अभाव छ। अस्पतालहरू भरिभरौ छन्। बिरामीहरू ठाउँ नपाएर छटपटाइरहेका छन्। कोरोना संक्रमितले अक्सिजन सहितको अस्पताल नपाउँदा ज्यान गुमाउनुको पीडा छ। तर चिल्ला मिठा भाषण गर्न र विरोधीलाई छेड हान्न माहिर प्रधानमन्त्री ओलीले दिएका आश्वासन पटक पटक व्यर्थ साबित हुँदै आएका छन्। प्रधानमन्त्रीको भनाइ र गराइप्रति नागरिक मात्र होइन, स्वास्थ्य विज्ञहरू पनि सन्तुष्ट छैनन्। त्यसको सट्टामा हामी प्रिभेन्सनमै जानुपर्छ। प्रधानमन्त्रीले बोलेर मात्रै हुँदैन, प्र्याक्टिसमा खै त, व्यवहारमा खै त। त्यसैले अब प्रिभेन्सनमै जानुपर्छ। हामी प्रिभेन्सनमै जानु पर्यो। अब हामीले अब एउटा दुईवटा गलत काम गरिरहेका छौँ कि बोर्डरबाट खुल्लिआम आवाज जावछ। हामीसँग थुप्रै समय थियो, त्यो समयलाई हामीले वास्ता गरेनौँ। हाम्रो त वास्तवमा दैनिक जीवनमा गर्न सकिने कतिपय कुराहरू थियो, त्यसलाई पनि सरकारले वास्ता गरेन। जनस्वास्थ्य विज्ञहरूले भन्दा पनि वास्ता गरेन। सरकारले आफै स्वास्थ्य मन्त्रालयले पनि गर्न सक्ने कति कुराहरू थियो, स्वास्थ्य मन्त्रालयबाट अनि अर्थ मन्त्रालयले गर्न सक्ने कति कुरा त्यो सबै गरिएन। अनि अहिलेको यो अवस्थामा आएर हामी हाहाकारको अवस्थामा छ। र मलाई एउटा डर के छ भने मैले बोलेको कुरा ठिक नहोस्, योभन्दा अझ खराब स्थितिमा हामी पुग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै देखेको छु। कोरोना संक्रमणका कारण मानिस रोगबाट पीडामा परेका छन् नै। जारी निषेधाज्ञाबाट सिर्जित भोगका कारण पनि ज्यान गुमाउने अवस्था आउन सक्छ। तर सरकार भने जनताको पक्षमा काम गरिरहेको दाबी गर्छ। प्रधानमन्त्रीको काम भाषणमा देखिए पनि व्यावहारिक रूपमा परिणाम नदेख्दा जनअसन्तुष्टि बढिरहेको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। आज बसेको स्थायी कमिटी बैठक मार्फत माओवादीले समर्थन फिर्ताको निर्णय गरेको हो। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले पनि संसदमा विश्वासको मत लिन लागेका प्रधानमन्त्री ओलीलाई असफल बनाउने निर्णय गरेको छ। संसदको दोस्रो र तेस्रो दलले एकै दिन यस्तो निर्णय गरेका हुन्। एक रिपोर्ट। वैशाख 27मा संसदको विशेष अधिवेशन बोलाएर विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयसँगै माओवादी केन्द्रले अन्ततः समर्थन फिर्ताको निर्णय लिएको छ। विपक्षी दलहरूको गठबन्धनमा प्रधानमन्त्री ओलीको विकल्प खोज्न सबैभन्दा धेरै हतारिएको माओवादी केन्द्रले यसअघि समर्थन कायमै राख्दा नयाँ राजनैतिक सत्ता समीकरणले मूर्त रूप लिन सकेको थिएन। सरकारलाई दिएको समर्थन कायमै राख्ने वा फिर्ता लिने विषयमा निर्णय गर्ने अधिकार स्थायी कमिटीले यसअघि नै अध्यक्ष पुष्पकमल दाहाललाई दिएको थियो। राजनैतिक उतार चढावले पर्ख र हेरको अवस्थामा रहेको माओवादी केन्द्रले भविष्यको आकलन गरेरै हुन सक्छ अन्ततः सरकारको कायम समर्थन फिर्ता लिएको छ। मंगलबारको बैठक मार्फत समर्थन फिर्ताको निर्णय गरेको माओवादीले बुधबार संसद सचिवालयलाई लिखित पत्र बुझाउने निर्णय गरेको छ। अहिले केही समयभित्रै संसदको नियमित अधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। फागुन 23 गतेको अदालतको आदेश अनुरूप चैत्र 23 गतेसम्म विश्वासको मत लिनुपर्ने विषयलाई छल्ने र नियमित अधिवेशन बोलाउनुको सट्टा यसलाई विशेष अधिवेशनको रूप दिएर जो अधिवेशन बोलाइएको छ त्यसले प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो देखिँदैन। माओवादी केन्द्रले समर्थन फिर्ता नलिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले ढुक्कसँग झण्डै 2/3 बहुमत सहितको सरकारको नेतृत्व गरिरहेका थिए। फागुन 23मा नेकपा एकता खारेज गर्दै एमाले र माओवादी केन्द्र भिउताउने सर्वोच्चको फैसलापछि पनि प्रधानमन्त्री ओली बहुमतमै थिए। त्यसैता पटक पटक राजीनामा माग्दै आएको माओवादी केन्द्रलाई प्रधानमन्त्री स्वयंले समर्थन फिर्ता लिन सार्वजनिक मञ्चबाटै चुनौती दिँदै आएका छन्। आफूले समर्थन फिर्ता लिए ओलीले संसद विघटन गर्न सक्ने सम्भावित कदमले झस्किएको माओवादी केन्द्र विश्वासको मत माग्ने ओलीको निर्णयपछि मात्रै समर्थन फिर्ताको निर्णयमा पुगेको हो। माओवादीको दबावमै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समेत गत चैत 20 गते प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र वैकल्पिक सरकारका लागि पहल गर्ने निर्णय गरेको थियो।
तर समर्थन फिर्तामा माओवादी अलमलमा पर्दा कङ्ग्रेसको निर्णय अघि बढ्न सकेको थिएन। मङ्गलबार नै बसेको कङ्ग्रेस पदाधिकारी बैठकले समेत प्रधानमन्त्री ओली विश्वासको मत लिन संसदमा आउँदा फेल गराउने निर्णय गरेको छ। र अब त्यो विश्वास मतलाई असफल बनाउन हामी लाग्छौँ। नेपाली काङ्ग्रेस पार्टी अब एउटा भयो, अरू यो अध्यादेशहरू ल्याइराखेका छ, फेरि संसदलाई चाहिँ बाइपास गर्न, अब त्यसको पनि हामी विरोध गरेका छौँ। अहिले जस्तो आज मात्रै माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। अब यो सँगै नयाँ सत्ता गठबन्धनको संसदीय प्रक्रिया सुरु हुने हो। अहिले हामी सरकारले विश्वासको मत त्यसलाई सफल गराउँछौँ। पहिला काम त त्यो गर्नु पर्यो। सम्भवतः दुवै दलका नेताहरूको समन्वयमै मङ्गलबार एकै दिन यति बोल्ड निर्णयहरू लिइएको हुन सक्छ। माओवादीले समर्थन फिर्ता लिएसँगै ओली नेतृत्वको सरकार औपचारिक रूपमै अल्पमतमा परेको छ। यो सँगै आगामी संसद मार्फत सरकार फेरबदलका लागि संसदीय प्रक्रियामा जाने बाटो खुलेको छ। तर कङ्ग्रेस र माओवादी एक भए पनि ओली विरुद्धको सत्ता समीकरणले सार्थकता पाउने देखिँदैन, किनकि नयाँ राजनैतिक सत्ता समीकरणमा निर्णायक मानिएको जसपाले हालसम्म कुनै निर्णय गरेको छैन। ओली विरुद्धको समीकरण सफल हुन जसपाको सिङ्गै सङ्ख्या 7 हुनुपर्छ, जुन अहिले सम्भावना बाहिर छ, किनकि जसपाको महन्त ठाकुर पक्ष ओलीलाई साथ दिन अघि बढेको छ भने उपेन्द्र यादव पक्ष विपक्षीहरूको गठबन्धनमा क्रियाशील छ। यद्यपि प्रधानमन्त्री ओली पनि पूर्ण तयारीका साथ संसद छिर्ने निधो गरेकाले वैशाख 27 पछि मुलुकको राजनीतिले नयाँ कोर्स हासिल गर्ने पक्का पक्की बनेको छ। चर्चा यस्तो पनि छ कि नेकपा एमालेमा ओलीसँग पानी भाराबारको अवस्थामा रहेका माधव नेपाल पक्षका सांसदहरूले राजीनामा गरेर ओलीलाई अन्तिममा धक्का दिन खोजेका छन्। यदि यसो भयो भने राजनीतिको फेरि अर्को कोर्स बन्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशमा कोरोना संक्रमितको संख्यामा दैनिक रेकर्ड कायम हुँदा पनि नेताहरू भने सत्ता स्वार्थमा व्यस्त देखिएका छन्। महामारीको दोस्रो लहर आउने चेतावनीका बीच हजारौं मानिस राजधानी उतारेर आम सभाका नाममा संक्रमण फैलाउन मलजल गरेका नेताहरू नै अहिले महामारी नियन्त्रण भन्दा सत्ताको दाउपेचमा लागेपछि उनीहरूप्रति जनआक्रोश बढेको छ। एक रिपोर्ट। नेपालमा पनि कोरोना संक्रमणमा दैनिक नयाँ रेकर्ड कायम हुन थालेको छ। बढ्दो संक्रमणका कारण बेड अभाव बढ्दै गएको छ भने उपचारमा प्रयोग हुने अत्यावश्यक औषधिहरूको समेत अभाव बढ्दो छ। तत्काल अन्य देशहरूबाट स्वास्थ्य सामग्री आयात गर्नुपर्ने अहिलेको अवस्थामा सरकारले आवश्यक कदम चाल्न नसक्दा स्थिति झनभन्दा झन खराब बन्दै गएको छ। अर्कातर्फ 3 महिनाभित्र सबै नेपालीलाई खोपको व्यवस्था गर्ने बताएका प्रधानमन्त्रीले नै आफ्नो बाचा मात्र बिर्सिएका छैनन्, चलिरहेको खोप अभियान रोकिँदासम्म कुनै तयारी गरेका छैनन्। देशको बागडोर सम्हालेकाहरू नै राजनीतिक खिचातानी र सत्ता स्वार्थमै व्यस्त हुँदा खोप अभियानले गति लिन सकेको छैन। पहिलो चरणको महामारीबाट नचेतिएको सरकार बेड थप्न भन्दा मन्त्री थप्नमा व्यस्त देखिएको छ। देशभरकै हालत खराब बनिरहँदा बुटवल पनि यसबाट अछुतो छैन। कुनै रात यस्तो छैन जुन दिन र रातमा कोभिडले ज्यान गुमाएकाहरूको चिता जलेको नहोस्, धुवाँ उडेको नहोस्। केही दिन अघि धागो कारखानामा रहेको आइसोलेसनमा एक बिरामीको उपचार नै नपाएर मृत्यु भयो। कोभिडले छटपटाइरहेकाहरूको चित्कार मुख्यमन्त्री शङ्कर पोखरेलको जय जयकारका अगाडि फिका भएको छ। जनता मरे मरुन, आफ्नो सरकार, आफ्नो कुर्सी, आफ्नो राजनीति जोगाउन पाए पुग्यो भने चाहिँ बिहारी शैलीको राजनीति लुम्बिनी प्रदेशबाट सुरु भएको छ। ट्रकमा मान्छे ल्याएर पनि काठमाडौँ प्रदर्शन गर्ने कामदेखि धेरै कामहरू गर्नुभयो। उहाँले यो महामारीको तर्फ उहाँहरू संवेदनशील नभएको विगतमा पनि देखिएकै हो। विडम्बना छ, जसले गर्दाखेरिमा यस्ता देशका समस्याहरू, नागरिकका समस्या, जल्दाबल्द समस्याहरूमा उहाँहरूको हेर्ने धेरै फुर्सद पनि छैन। आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै उहाँहरूको बढी चासो रहेको अवस्था छ। यसो भनिरहँदा मुख्यमन्त्री पोखरेलको चाहना बमोजिम मात्रै यस्तो दुर्गन्धित खेल भइरहेको भने होइन। कोरोनाको महामारीबाट लुम्बिनी प्रदेश पनि आक्रान्त छ। यस्तो महामारीमा पक्ष विपक्ष सबै मिलेर महामारीसँग जुझ्नुपर्ने बेला कङ्ग्रेस र माओवादी सहितका केही मिलेर वैशाख 6 मा सरकार ढाल्ने खेल सुरु गरेका थिए। जनता रोगले मरिरहेका छन्। मृतकका आफन्तले आफ्ना प्रियजनको शव कहाँ जलिरहेको छ भन्ने हेर्न समेत पाउँदैनन्। यस्तो शोकको घडीमा कङ्ग्रेस माओवादीका नेताहरू कसैलाई मन्त्री, कसैलाई मुख्यमन्त्री चाहिएको थियो। कुनै नेताले आज
ठुला पार्टीका नेताहरू प्रचण्ड र माधव नेपाल खेमा हुनु कोभिडको बारेमा कुरा गरेका छन्। हाम्रो क्याडर यति छन्, हामी चाहिँ अब देशको चाहिँ नि नाका नाकमा हामी क्याडर पठाउँछौँ, हामी त्यहाँ हामी सहयोग गर्छौँ, हामी सरकारको चाहिँ उसको सहयोग गर्छौँ भनेर कुनै एउटा नेताले बोल्यो भन्नुहोस् त मलाई। आज हाम्रो सबभन्दा ठुलो शत्रु को? कोरोना होइन र? कोरोनाले मार्दैछ। हिजो अहिले मात्रै बताउँ, सत्ताको खेल यतिमै सकिएको छैन। सोमबार मात्र गण्डकी र सुदूरपश्चिमका प्रदेश प्रमुख परिवर्तन गरिएको छ। यता प्रधानमन्त्रीले विश्वासको मत लिने घोषणा गरेका छन्। प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान भएको छ। विपक्षी दलहरू सरकारलाई फेल गराउन कम्मर कसेर लागेका छन्। बढ्दो महामारीका बीच राजनीतिको फोहोरी खेलको अर्को एउटा नाटक फेरि केही दिनमा मञ्चन हुँदैछ, जुन नाटकको उद्देश्य केवल सरकारमा को जाने भन्नेमा सीमित छ। आफू विरुद्ध विश्वासको प्रस्ताव आउने सुईको पाएर संसदको हिउँदी अधिवेशन अन्त्य गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत माग्न संसद प्रवेश गर्दैछन्। तर प्रधानमन्त्री ओलीको कदमलाई लिएर विपक्षी दलमा भने आशंका र अन्योलता बढेको छ। एक रिपोर्ट। झण्डै 2/3 बहुमत सहित सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा पर्ने निश्चित जस्तै भएका बेला आफ्नै शक्ति परीक्षण गर्न वैशाख 27 गते संसद छिर्दैछन्। विपक्षीहरूले अविश्वासको प्रस्ताव लगाउन घनीभूत तयारी गरिरहेकै बेला प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत माग्ने हिम्मत देखाएका हुन्, जसलाई लिएर विपक्षीहरू सशङ्कित छन् भने सत्तारूढ एमालेकै माधव पक्ष समेत अन्योलमा परेको छ। किनभने अहिलेको राजनैतिक परिस्थिति र संसदीय अङ्कगणितमा ओलीले सहजै विश्वासको मत पाउने अवस्था छैन। तर पनि हालसम्म देखिएको राजनैतिक गतिरोधको फाइनल ब्याटल अब वैशाख 27 हुने निश्चित जस्तै बनेको छ। ओली सरकारलाई चाहिँ विस्थापित गर, त्यसको लागि हामी देउपाहरूसँग गयौँ र हामीले के लाग्यो भने हामीले अविश्वास या भनौँ न, जुन तपाईँले अहिले जुन हिजोसम्म पनि ओलीजीले मलाई विश्वासको मतै लिनु पर्दैन, अहिले चाहिँ फेरि विश्वासको मतको लागि 27 गते घोषणा गर्नुभयो। यो सबैलाई के हेर्ने हो भने एउटा एक किसिमको सङ्घर्ष चल्दैछ। त्यहाँ कहीँ न कहीँ देउपाजीको र ओलीजीको चाहिँ के छ कुरो मिल्यो, कुरो मिल्छ। कुरो कहाँ मिलाएको छ भने उहाँहरू दुवैजना चाहिँ अलिकता चाहिँ हामी चाहिँ यो अर्ली इलेक्सनको जुन भन्छ नि हामीले अघि अग्रिम निर्वाचनको लागि उहाँहरूको चाहिँ कहीँ न कहीँ त्यो छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने निर्णय गरेसँगै बहुमत सांसदको साथ पाए ओली सरकारले निरन्तरता पाउनेछ भने अल्पमतमा परे कि देउबाको नेतृत्वमा सरकार बन्नेछ कि ओलीकै नेतृत्वमा चुनावमा जाने छिनोफानो हुनेछ। ओली यी विकल्पका लागि तयार भएर नै वैशाख 27 गते संसद भवनमा जाने निधो गरेको देखिन्छ। पुनः स्थापित प्रतिनिधि सभाको एउटा पनि बैठकमा भाग नलिएका प्रधानमन्त्री ओली मुलुकलाई चुनावमै लैजाने कसरतका साथ अघि बढेको र आफूले चालेका कदम सही थियो भन्ने प्रमाणित गर्न लागि परेको कतिपयको विश्लेषण छ। यद्यपि यसका लागि कांग्रेस सभापति शेरबहादुर देउबाको समेत साथ रहेको माओवादी केन्द्रका नेताहरू बताउँछन्। देउबाकै साथ पाएर ओलीले मुलुकलाई निर्वाचनमा लैजान लागि परेको उनीहरूको भनाइ छ। उहाँहरूलाई चाहिँ त्यो एउटा हतियार उजाइराखेको अवस्था छ। त्योभन्दा अगाडि नै कुनै बाहनामा उहाँहरूको संसद पद खारेज गरेर अनि बाँकी भएकाको मात्रै अवस्थाबाट चाहिँ नि आफू बहुमतमा सिद्ध हुने खालको हरकत पनि गर्न सक्नुहुन्छ। किनभने केपी ओलीजी अब उहाँले जे गर्दा उहाँले सत्ता छोड्नु पर्दैन, त्यो सम्पूर्ण विकल्प प्रयोग गर्नका लागि तयार हुनुहुन्छ। संसदीय अङ्कगणितलाई हेर्दा प्रधानमन्त्री ओलीको दल एमालेका 121 सांसद छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 जना चाहिने भए पनि 5 सांसद रिक्त भएकाले 136 सांसद भए पुग्छ। जसपाका 32 मध्ये 18 सांसद ओली विरुद्धको गठबन्धनमा देखिएका छन्। बाँकी 14 सांसदले ओलीको पक्षमा मत दिने तयारी गरेका छन्। तर त्यतिले पनि ओलीलाई विश्वासको मत पुग्दैन। साथै एमाले भित्रकै असन्तुष्ट माधव पक्षका 35 सांसदले फ्लोर क्रस गर्ने अनुमान पनि गरिएको छ। ओलीले विश्वासको मत प्राप्त गरेनन् भने प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने हुन्छ। तर त्यस अगावै थप कदम चाल्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। किनकि सत्ता टिकाउनकै लागि जुनसुकै हदसम्म जान सक्ने प्रधानमन्त्री ओलीले एक तीर दुई निशानाको सङ्केत देखाएरै विश्वासको मत माग्ने चतुर्याइ गरेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
आन्तरिक किचलोका कारण राष्ट्रिय राजनीतिक मुद्दामा अनिर्णित बनेको जनता समाजवादी पार्टी जसपा अहिले फुटको सङ्घारमा छ। सरकार फेरबदललाई लिएर जसपाले ठोस निर्णय लिन नसक्दा नयाँ सत्ता समीकरण बन्न सकेको छैन, जसका कारण देशको राजनीतिक गतिरोधले निकास पाउन सकेको छैन। एक रिपोर्ट। प्रतिनिधि सभा पुनः स्थापना पछिको राजनैतिक अस्थिरताको एक कारक तत्त्व हो जनता समाजवादी पार्टी। प्रतिनिधि सभा विघटनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सडकमै उत्रिएको जसपाले पुनः स्थापना पछि भने आफ्नै मुद्दालाई केन्द्रमा राखेर देशको मुद्दामा अनिर्णित बनेको छ। जसपाले न विपक्षीहरूको गठबन्धनलाई साथ दिएर ओलीको विकल्प खोज्ने अग्रसरता देखाएको छ, न प्रधानमन्त्री ओलीलाई नै समर्थन गरेर सरकार सुरक्षित राख्न भूमिका खेलेको छ। जुन गतिरोध प्रधानमन्त्री ओलीले वैशाख 27मा विश्वासको मत माग्ने निर्णय गरिसक्दा समेत कायमै छ। सरकार फेरबदललाई लिएर आफै विभाजनको मुखमा पुगेको जसपाले वैशाख 27 अगावै निर्णय गर्नुपर्नेछ, तर विसर्जनको दिशामा अघि बढेको जसपा फुटकै कसरत गर्न लागि परेको छ। त्यो देख्नुभयो होला, तर हामी फुट्दैनौँ। जसपा एउटा लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक मुलुकमा बस्या हो। यो बिचमा आफ्नो आफ्नो भ्यू मान्छेहरूले दिइराखेका रहेछन्। आधिकारिक निर्णय भएको छैन। आधिकारिक निर्णय मैले भने जति तपाईँलाई त्यो हो संसदीय दलको, त्यसपछि कुनै आधिकारिक निर्णय भएको छैन। सरकार फेरबदलको विषयलाई लिएर जसपा भित्र मत भिन्नता चुलिँदै गएको छ। 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिमा पूर्व राजपाका 26 र पूर्व समाजवादीका 25 सदस्य छन्। लुम्बिनी प्रदेशका 4 सांसदलाई कारबाही गर्ने र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने पक्षमा अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित 26 जनाले हस्ताक्षर गरेका छन्। जसलाई चुनौती दिँदै अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोको पूर्व राजपा समूहले पनि सोमबार नै सांसदहरूलाई काठमाडौँ बोलाएर खाली कागजमा हस्ताक्षर गराएको छ। यसले दुवै पक्ष आफ्नै तयारीका साथ अघि बढेको प्रष्टै हुन्छ। महन्त ठाकुर समूह प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने पक्षमा छ। उपेन्द्र यादव समूह विपक्षीको गठबन्धनमा रहेर ओलीलाई जसरी पनि गलहत्याउनुपर्छ भन्ने पक्षमा छ। अहिले ठ्याक्कै एउटा दुईटा मिल्दैमा कसैको पनि बहुमत नपुग्ने हिसाबमा त्यो त पक्कै हो। उसले निर्णय कुन ढङ्गले गर्छ? जस्तै उहाँहरू माओवादी र काङ्ग्रेसको मात्रै मिलेर पनि त सरकार बन्ने अवस्था त छैन। त्यहाँ त उहाँ जसपा चाहिन्छ। जसपाले निर्णय गरेर सरकार ढाल्नेतिर गयो भने उहाँहरूलाई सजिलो पर्ने होला। सत्ता सरकारसँगै साझेदार गर्ने, नेकपा एमालेसँगै साझेदारी सत्ता साझेदारी गर्ने निर्णय गरिदिँदाखेरि फेरि उहाँहरू फेलियर हुने होला। त्यो त राजनीति दाउपेच त चलिरहन्छ, चलेकै छ। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारमाथि समर्थन जुटाउन जसपाको ठाकुर पक्षले उठाउँदै आएको मधेस र थारूहट आन्दोलनमा जेल परेका कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको माग कार्यान्वयनमा पुर्याएका छन्, जसले प्रधानमन्त्री ओलीलाई नै समर्थन गर्ने धर्म सङ्कटमा ठाकुर पक्ष छ। 32 मध्ये 14 सांसद रहेको यो पक्षको साथ प्रधानमन्त्री ओलीको सरकार बचाउन महत्त्वपूर्ण छ। ओलीले विश्वासको मत प्राप्त गर्न सकेनन् भने संविधानको धारा 76(2) अनुसार काङ्ग्रेस, माओवादी केन्द्र र जसपाले गठबन्धनको सरकार बनाउने निर्णय गर्नुपर्ने हुन्छ। यी तीनवटै दल एक ढिक्का भयो भने सजिलै गठबन्धनको सरकार बन्न सक्छ, तर जसपा भित्रको किचलोले त्यसो हुनेतर्फ सङ्केत गर्दैन। 18 सांसद रहेको उपेन्द्र यादव पक्ष विपक्षीको गठबन्धनमा अघि बढ्न अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने तयारी गरे पनि सत्ता समीकरणका लागि जसपाको पुरै सङ्ख्या आवश्यक हुन्छ, जुन सम्भावना बाहिरको कुरा हो। त्यसैले हालको राजनैतिक गतिरोधको मूल कारक नै जसपा बन्ने स्पष्ट छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। वैशाख 22 र 23 गते संघीय सांसदहरूको कोरोना परीक्षण हुने भएको छ। संघीय संसद सचिवालयका अनुसार संसद भवन नयाँ बानेश्वरमा स्वाब सङ्कलन गरिनेछ। प्रतिनिधि सभाको विशेष अधिवेशन वैशाख 27 गतेका लागि बोलाइएको छ। त्यसअघि सांसद र सचिवालयका कर्मचारी र मर्यादा पालक लगायतको स्वाब सङ्कलन गरी कोरोना परीक्षण गर्न लागि हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने भएपछि विशेष अधिवेशन बोलाइएको छ। कोरोनाको दोस्रो लहरले नेपाललाई पनि हायल कायल बनाइसकेको छ।
सरकारले जनताको जीवन रक्षाका लागि भन्दै 45 भन्दा बढी जिल्लामा निषेधाज्ञा लागू गरिसकेको छ। तर विज्ञहरूले भने निषेधाज्ञाबाट मात्र कोरोनाबाट बच्न नसकिने भन्दै खानपिनमा पनि विशेष ध्यान दिनुपर्ने बताउँछन्। एक रिपोर्ट। कोरोना संक्रमणको दोस्रो लहरले देशभर जटिल रूप लिएको छ। संक्रमित र ज्यान गुमाउनेको संख्यामा रेकर्ड कायम भइरहेका छन्। यस्तो अवस्थामा कोरोना भाइरसबाट कसरी बस्ने सबैको चासोको विषय बनेको छ। कतिपय रोगहरू स्वयं आत्मबल दहरो बनाएर र खानपानमा विशेष ध्यान पुर्याउँदा पनि लाभ हुने भएकाले त्यसतर्फ सचेत रहनु पर्दछ। मानिसलाई स्वस्थ रहनका लागि विभिन्न पौष्टिक तत्त्व चाहिन्छ। त्यसैले कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरलहरू तथा चिल्लो पदार्थको सम्मिश्रण युक्त पोषिलो खाना खानुपर्छ। आफ्नो नियमित खानामा शक्तिवर्धक, प्रोटिनयुक्त तथा भिटामिन र खनिज पदार्थ युक्त खानेकुराहरू जस्तै अन्न, माछा, मासु, दुध, दाल, गेडागुडी, फलफुल, हरियो सागपात पर्याप्त मात्रामा समावेश गर्नुपर्दछ। भोजनमा विशेष गरेर मैले अहिले यो अवस्थामा भन्नुपर्दा भिटामिन र खनिज लवण बढी पाइने खानेकुराहरू भन्नुपर्दा फलफुल होला, हरियो सागपात होला, सलादहरू होला, यस्ता खानेकुराहरूलाई बढाउन जरुरी छ। रोग प्रतिरोधी क्षमता बढाउन पोषक तत्त्व पाइने खानेकुराहरू प्रशस्त मात्रामा खानुपर्ने विज्ञहरू बताउँछन्। अलिकता स्वास्थ्यकर खानेकुरा खाने त्यो एउटा जुन छ हैन, यस्तो किसिमको समस्याहरू कम आओस्, यस्तो किसिमको समस्याहरू बचियोस् भनेर हामीले त्यो जुन अघि कुराहरू भने त्यो बाहेक स्वास्थ्यकर खानेकुराहरू खाने, बारम्बार पानी, तातो पानीहरू पिइराख्ने, जुन सामान्य पानीमा हाल्दाखेरि कागती अनि अमिलो त अमला अथवा विभिन्न किसिमको मरिच हालेर त्यसलाई पिइराख्नुपर्छ। र कोरोना संक्रमितहरूलाई सकेसम्म स्वास्थ्य, पोषिलो र सन्तुलित खाना खुवाउनु पर्दछ, जसले संक्रमितको मृत्यु दरमा कमी ल्याउनेछ। रोग प्रतिरोधात्मक क्षमता बढाउन हरेकले स्वास्थ्य र पोषिलो खानेकुरामा जोड दिन सकेमा कोरोना भाइरस लगायतका महामारीबाट बच्न सजिलो हुने स्वास्थ्य विज्ञहरू बताउँछन्। यो टेलिभिजनका लागि इलामाया ठटाल, काठमाडौँ। बैतडीमा आज दिउँसो भएको जीव दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 6 पुगेको छ। उपचारका लागि जिल्ला अस्पताल ल्याउँदै गर्दा थप 1 जनाको मृत्यु भएपछि मृतकको संख्या 6 पुगेको हो। दुर्घटनामा 4 जना घाइते भएका छन्। उनीहरूको अवस्था पनि चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। C1J 183 नम्बरको जीव जिल्लाको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 6 मा दुर्घटनामा परेको थियो। सब पोस्टमार्टमका लागि जिल्ला अस्पताल ल्याउँदै गरेको जीव दुर्घटनामा परेको हो। जीवमा 10 जना यात्रु सवार थिए। प्रहरीका अनुसार घटनाको कारण खुल्न सकेको छैन। सरकारले निषेधाज्ञालाई कडा बनाउँदै अन्तर्राष्ट्रिय उडान रोक्ने भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल छाड्नेहरूको भिड बढेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले 23 गतेदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने भएको छ। संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा गरे पनि हवाई उडान सुचारू थियो। आन्तरिक तर्फको सम्पूर्ण उडान आजबाट रोकिएको छ भने अन्तर्राष्ट्रिय उडान आगामी 23 गतेबाट रोकिँदैछ। अन्तर्राष्ट्रिय उडान रोकिने भएपछि नेपाल छाडेर जानेको भिड विमानस्थलमा बढेको हो। आगामी 23 गतेपछि उडान तालिका भएका विमान कम्पनीहरूले पनि तालिका संशोधन गरेर अगाडि नै यात्रु उडाउन लागेका छन्। अब पालो आर्थिक समाचारको। कोरोनाको दोस्रो लहर आक्रामक रूपमा बढिरहँदा अधिकांश जिल्लामा निषेधाज्ञा लागू भएको छ, जसका कारण चलिरहेका उद्योगहरू पुनः बन्द हुने खतरा बढेको छ। आयात सर्कुलेसन चेन बन्द हुन सक्ने चेतावनी अर्थविदहरूले दिइरहेको अवस्थामा सरकारले भने खाद्य पदार्थको अभाव नहुने दाबी गर्दै आएको छ। एक रिपोर्ट। कोभिड महामारीको दोस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएसँगै औद्योगिक क्षेत्र प्रभावित हुन थालेका छन्। कतिपय उद्योग बन्द भएका छन् भने कतिपय आंशिक रूपमा मात्रै चलेका छन्। काठमाडौँ उपत्यकामा रहेका 3वटै औद्योगिक क्षेत्रमा निषेधाज्ञाको असर प्रत्यक्ष देखिएको छ। 3वटै औद्योगिक क्षेत्रमा औसत 60% उद्योग सञ्चालनमा आए पनि उत्पादन क्षमता भने उल्लेख्य रूपमा कटौती गरिएको छ। त्यस्तै मुलुकभित्र सञ्चालित झण्डै 8,500 उद्योगमध्ये 4 देखि 5,000 मा प्रत्यक्ष कोरोनाको असर परेको
आकलन गरिएको छ। निषेधाज्ञाको प्रभाव यतिखेर मुलुकका साना तथा मझौला लघु उद्योगदेखि ठूला उत्पादनका उद्योगमा समेत परेको छ। मुख्य रूपमा बजारीकरणमा समस्या देखिएको उद्योगीहरू बताउँछन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ बजारीकरण नै नभएपछि उत्पादनको औचित्य नभएको बताउँछन्। साथै उद्योगका लागि आवश्यक कच्चा पदार्थको पनि सहज आपूर्ति हुन नसकेको उनको गुनासो छ। बनाएर पनि पठाउने कहाँ, किनकि काठमाडौँ मेजर बजार हो, अब बागमती प्रदेश सबभन्दा बढी ठुलो बजार हो, त्यसमा पनि काठमाडौँ भक्तपुर ललितपुरै सबभन्दा बढी कन्ज्युम हुने उपभोग हुने क्षेत्र हो। यहाँको बजार बन्द भइदिँदाखेरि मान्छेहरूले प्रोडक्सन गरेर कहाँ राख्ने भन्ने हिसाबले अहिले बिस्तारै विराटनगर यतापट्टिको उत्पादकले घटाउन थालेका छन्, पहिलेको स्पिडमा छैन। छिमेकी देश भारतबाट नेपालमा सबैभन्दा बढी कच्चा पदार्थ ल्याउने गरिन्छ, तर त्यहाँ पनि कोरोनाको महामारी उच्च भएपछि नेपालमा कच्चा पदार्थ ल्याउन कठिनाई भएको छ। सामानहरू भन्सारमा बल्ल तल्ल आइपुगे पनि 2-3 दिन होल्ड गर्नुपर्ने गुनासो उद्योगीहरूको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेत नेपालका उद्योगमा कच्चा पदार्थ अभाव हुँदै गएकोले बेलैमा व्यवस्थापन गर्नुपर्ने बताउँछन्। नेपालमा उत्पादन हुने प्रोडक्ट बिस्तारै कम हुँदै गएको र मार्केटको सर्कुलेसन चेन बन्द हुने खतरा रहेको उनको चेतावनी छ। अत्यावश्यक बाहेक अरू प्रोडक्टहरू बिस्तारै बिस्तारै कम, किन उनीहरूको मार्केटको सर्कुलेसन चेन बन्द हुन्छ र आउने र मेटेरियलको चेन पनि बन्द भयो भने त्यसपछि यो लामो समय गयो भने अति आवश्यक बाहेक अरू इन्डस्ट्रीहरू कम हुँदै मलाई चाहिँ घट्छ जस्तो लाग्छ। अति आवश्यक उपत्यकालाई यदि हामीले यो सप्लाई दिन सकेनौँ भने त्यसले हाकार मचाउँछ। यो हाकार मचाउनुभन्दा पहिले सबै हिसाबले हामी अपडेट भएर बस्नु पर्ने भएको हुनाले त्यसतर्फ हामी एकदमै केन्द्रित छौँ। काठमाडौँ उपत्यका लगायत विराटनगर, वीरगञ्ज, बुटवल, भैरहवा, नेपालगञ्ज, चितवन लगायत प्रमुख औद्योगिक क्षेत्रहरूमा निषेधाज्ञा घोषणा भएपछि अत्यावश्यक बाहेकका उद्योगहरू बन्द भएका छन्। केही ठाउँमा स्वास्थ्य मापदण्ड पालना गर्दै उद्योग सुचारू त भएका छन्, तर कच्चा पदार्थ र कामदारको समस्या भने विकराल बन्दै गएको छ। यो हो टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट। दैनिक उपभोग्य वस्तु 3 महिनाको लागि स्टक रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागका महानिर्देशक प्रकाश पौडेलले पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी दैनिक उपभोग्य वस्तुहरू बजारमा स्टक रहेको बताउनुभयो। उपभोग्य खाद्य वस्तुको आपूर्ति सहज रूपमा भइरहेको पौडेलले बताउनुभयो। निषेधाज्ञाको अवधिमा हिजो अस्ति जसरी उपभोक्ताहरूले सहज परिस्थितिमा उपभोग गर्न पाउनु भएको थियो त्यस्तै नै रहोस् भन्नका लागि हामीले ढुवानीका सवारी साधनहरूलाई निर्बाध रूपमा चल्न पाउने, जहाँ ढुवानीको सवारी साधनले अगाडिपट्टि आफूले कुन वस्तु ढुवानी गर्ने हो, कहाँदेखि कहाँसम्म पुर्याउने हो भन्ने कुरा लेखेर आएमा त्यसको चालक, त्यसका सहचालक र त्यो लोड अनलोड गर्ने मजदुरहरूलाई त्यही गाडीमा जानका लागि निर्बाध रूपमा पास बिना सञ्चालन हुने व्यवस्था मिलाएको छ। महानिर्देशक पौडेलले दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि भएको खण्डमा मूल्य वृद्धि गराउनेलाई कारबाही गरिने बताउनुभयो। बजारको अवस्थाको सम्बन्धमा विभागले दैनिक रूपमा अनुगमन गरिरहेको उहाँको भनाइ छ। साताको तेस्रो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य सुधार देखिएको छ। नेप्से 1.94 अङ्कले बढ्दै 2654.69 बिन्दुमा पुगेर बन्द भएको हो। उता सेन्सिटिभ इन्डेक्स पनि 0.32 अङ्क बढेर 475.44 बिन्दुमा पुगेको छ। अघिल्लो कारोबार दिनको तुलनामा नेप्से परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम भने कम भएको हो। सोमबार 7 अर्ब 52 करोड 92 लाख बराबर भएको कारोबार भएकोमा आज 6 अर्ब 5 करोड 22 लाख बराबरको मात्र कारोबार भएको छ। यो दिन कुल कारोबारमा सर्वाधिक हिस्सा एनसीसी बैंकले ओगटेको छ। एनसीसी बैंकको आज 23 करोड 9 लाख 64 हजार बराबरको शेयर कारोबार भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। बाँकी समाचारको साथमा Manaslu World College, a home for future leaders. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali, Nepal National Hospital, where the patient comes first. Orange Building, Kalanki Chowk. AB Beverage द्वारा उत्पादित AB Top Mountain र Aqua Him शिखर बजारमा सर्वत्र उपलब्ध छ। अब हर घरमा ब्रोडलिङको छिटो छरितो सुविधा।
ब्रोडलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू, इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने, झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा, छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect your way to freedom. Quality education for competitive world. Praxis International Academy proudly announces admission open for new session. Praxis International Academy has friendly learning environment with highly experienced techno-friendly teachers. Well-equipped science lab involved in multiple sport activities, air-conditioned classrooms, e-library, hygienic canteen, and we even provide scholarship facilities for extraordinary students. Praxis International Academy, phone number 01448 4176, Sabahil Chuchepati, Kathmandu. Welcome to Green City Hospital with compassionate multidisciplinary, highly trained doctors, nurses and technicians. Green City Hospital is also a well-equipped multi-speciality hospital located in Basundhara, Kathmandu. सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक धन्न छ है। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइपीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले 2 महिना निशुल्क खाद्यान्न र 5000 रुपियाँ दिने घोषणा गरेका छन्। मुख्यमन्त्री केजरीवालले 72 लाख रासन कार्डधारीहरूलाई 2 महिना निशुल्क खाद्यान्न उपलब्ध गराउने निर्णय गरेका हुन्। त्यसैगरी दिल्लीका सबै अटो तथा ट्याक्सी चालकहरूलाई 5000 भारतीय रुपियाँ सहयोग गर्ने दिल्ली सरकारले घोषणा गरेको छ। सङ्कटको यो स्थितिमा थोरै भए पनि राहत मिल्ने मुख्यमन्त्री केजरीवालको भनाइरहेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल टी20 क्रिकेट प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना संक्रमण बढेसँगै आइपिएल अनिश्चितकालका लागि स्थगित भएको हो। विभिन्न टिमका खेलाडी र अफिसियललाई कोरोना संक्रमण देखिन थालेपछि बीसीसीआईले प्रतियोगिता अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको हो। पछिल्लो पटक कोलकाता नाइट राइडर्सका 2 खेलाडी, चेन्नई सुपर किङ्सका 3 अफिसियल र सनराइजर्स हैदराबादका 1 खेलाडीमा कोरोना देखिएको छ। जारी प्रतियोगितामा दिल्ली क्यापिटल शीर्ष स्थानमा रहेको छ। दिल्लीले 8 खेलमा 12 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाबाट थप 55 जनाको मृत्यु, 7660 जनामा संक्रमण पुष्टि। काठमाडौँ कोरोनाको हटस्पट बनेपछि निषेधाज्ञा 1 साता लम्ब्याइयो, थप कडाई गर्न निर्देशन। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने भएपछि माओवादीद्वारा सरकारको समर्थन फिर्ता लिने निर्णय। काङ्ग्रेसले पनि विपक्षमा मतदान गर्ने, ओलीलाई विफल बनाउने विपक्षीको रणनीति। जनता कोरोना महामारीले हायल कायल हुँदा पनि राजनीतिक दलहरू भने सत्ता समीकरणको जोड घटाउमै व्यस्त। जसपा फुटाएरै भए पनि बहुमत जुटाउने ओलीको दाउ। निषेधाज्ञा लम्बिँदै जाँदा उद्योग सञ्चालनका लागि आवश्यक कच्चा पदार्थको अभाव। व्यवसाय सधैँका लागि बन्द गर्नुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरू चिन्तित।
र कोरोनाले शिथिल बनेपछि भारतको दिल्लीमा मुख्यमन्त्री केजरीवालद्वारा जनतालाई राहत प्याकेजको घोषणा। 2 महिना निशुल्क खाद्यान्न र 5,000 नगद सहयोग गरिने। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।